देख्न सक्नुहुन्छ ए असर लागेर खोलाहरू बढिरहेछन् बढिरहेछन् खोलाहरू रमाउँदैछन् म हिँड्ने बाटो फेरि हो क्या सधैँ देख्न सक्नुहुन्छ पानी परिसकेपछिको भ्यू तल तलको बाटो देख्न सक्नुहुन्छ है गाइस बाटो बाटो त यस्तै हो मजा बिस्तारै जानुपर्ने हुन्छ है किनकि मेरो ब्रेक मजाले लागिरहेको छैन यहाँ पनि देख्न सक्नुहुन्छ है पुरै तालै सके गाइस ताल अब कसरी लाग्नु क्या मैले ए डुब्छ भन्ने डर छ अब डुब पनि डुबोस् छ है लानै पऱ्यो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए सो हेलो एंड नमस्ते एवरीवन वेलकम बैक टू माय चैनल आई होप सब लोग शांत हो लो सो अनि म पनि शांत छु सो हैन सो म चाहिँ अहिले बाटोमा छु हैन म चाहिँ ढङ्गुल जान लागेको कि मेरो पुरै छोरी काम छ क्या ढङ्गुलीमा अनि सो अहिले चाहिँ पानी परिरहेको छु मजाले होइन अहिले चाहिँ म ठ्याक्कै निक्लिने टाइममा चाहिँ पानी बस्दियो क्या यहाँ रमाइलो होइन त गाइज पानी परेर फेरि मलाई ल्याङ गर्छ जस्तो लागिरहेको थियो तर पानी बस्दियो क्या अहिले चाहिँ यही हो नि त एकदम मजाको कुरा भनेको चाहिँ सो म चाहिँ हिँडिसकेँ है अब कतिजनाले भन्नुहुन्छ कि फेरि होइन राम्रोसँग भोइस सुनिएन बुझेन के होइन अब यसको प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ मसँग चाहिँ के गर्नु होइन माइक एडेप्टर छैन के मसँग चाहिँ माइक एडेप्टर छैन माइक चाहिँ छ मसँग त्यही कारणले चाहिँ मैले माइक जोड्न पाइरहेको छैन अनि भोइस चाहिँ राम्रोसँग सुनिँदैन सो मैले चाहिँ त्यस्तै होइन मुखको बाटो मात्रै भइरहेको छु अनि त्यही भएर नि हो कि होइन मेरो भोइस चाहिँ राम्रोसँग नसुनि नसुनिनुको कारण चाहिँ त्यो हो सो गाइस जे जस्तो भए पनि हेरेर चाहिँ सपोर्ट गरिदिनु होला है माया देखाइदिनु होला कतिको दुःख मेहनत गरेछु त सपोर्ट त गर्दै पऱ्यो नि गाइस हो कि होइन म फेरि जहिल्यै हिँड्ने बाटो चाहिँ यही हो है गाइस यत्रो साह्रै दमोली जानु चाहिँ ए मजा लाग्छ कि त्यो देख्न सक्नुहुन्छ ए असार लागेर खोलाहरू बढिरहेछन् बढिरहेछन् खोलाहरू रमाउँदैछन् अनि साथीहरू तपाईँहरूको असार पन्ध्र कस्तो भयो होइन आशा गर्छु राम्रै रमाइलै भयो होला देख्न सक्नुहुन्छ पानी परिसकेपछिको भ्यू तल तलको बवाल देख्छ नि फेरि यता तलतिर आइसकेपछि देख्न सक्नुहुन्छ है तपाईँहरूले अनि यतातिर चाहिँ हाम्रो फेरि ताल बन्दैछ के
है ना तुम जो बता रहे हो तो ए गाइस के कौन है तो न रिसोर्टा काम और भाई आज तो है अहिले चाहिँ पानी परेर ठप्प छ ताल बनाउने कामहरु नि भइराको छ अलि अलि हैन ताल बनेछ म फुल भिड देखाउँछु नि तपाईहरुलाई नातिन हुन्छ गाइस सो है अब यो बाटो चाहिँ पुरै ओरालो छ क्यारे हैन ओरालो भन्छ के गर्नु पर्छ तपाईहरुलाई थाहा होला चलाएर स्टार्टअप गरेर के गर्नुपर्छ भन्दाखेरि हामीले तेल बचाउनु पर्ने हुन्छ किनकि तेल त बहुत महँगो छ अटो आइरहेको अवस्थामा चाहिँ अगाडि गइरहेको अवस्था पानी परेपछिको मौसम फेरि मलाई यति त मन पर्दैन कि होइन गाइस फेरि बाटो चिप्लो चिप्लो छ म चाहिँ बिस्तारै लाग्छ है त गाइस ओ म्यान फुलि डलाउँछ के पुरै बुझेको नि त चिसो छ अनि के भन्नु छ नि त गाइस माथि यस्तो चढिन्छ सेफ राइड सेफ राइड राइड सेफ राइड सेफ राइड सेफ एकचोटि म यहाँ खतरा लडेको छु नि गाइस त्यही भएर डर लाग्छ के होइन त्यही भएर डर लाग्छ मलाई हे फ्री ह्यान्ड पनि जान्छ है हाम्रो फेरि बेला बेला लुक एट द गाइस वे सो अब ब्लग हेरेर जतिजनाले पनि माया देखाइदिनु भएको छ होइन सबैलाई मनैदेखि चाहिँ थ्याङ्क यू भन्न चाहन्छु होइन अनि जो जो पनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब है सब्सक्राइब चाहिँ गरिदिनु किनकि तपाईँको एक सब्सक्राइबले गर्दा होइन मलाई चाहिँ मोटिभेट गराउनु नि त मोटिभेट भएर फेरि खतरा भ्लगहरू आउँछ होइन त्यही कारणले सब्सक्राइब चाहिँ गर्नु होला अनि मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है त Daily who guys, daily who, daily who, daily who. अघि सम्म त ठ्याक्क पानी परिरहेको थियो के ठ्याक्कै म निस्किने बेला फेरि पानी बसेको हेर्नु न म त कति लक्की छु लक्की हो नि त म हो नि सो यहाँ चाहिँ थोरै उकालो उकालो छ कि कट्दै गर्दैन यार कट्नै पर्ने हुन्छ यार नकटे त फेरि मैले ढकाल्नु पर्छ नि त यस गाइस तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ दाउ घर आइसकेको छु है त खोला बढिरहेको छ है ठिकै हो सही हो असारसम्म खोला नबढेर के भन्नु भएन गाइस अब हाम्रो सुरु हुन्छ हिलो राइड सुधाजी म तपाईँहरूको लागि एउटा गीत गाइदिउँ के गीत गाइदिउँ भन्नु कमेन्ट गर्नु है त बस्न नमिल्दैछ फेरि के बोल्छ यो बाटो हेर्नुहोस् है बाटो म्यासलाई कस्तो कुदाउँदै आएको पानी छ्याप्दै छ्यापमा टोक्नु बिस्तारी आइज र पानी परेपछि हिलो बाटो चिप्लो बाटो म त बिस्तारै जानुपर्ने हुन्छ है यहाँ किनकि मेरो ब्रेक मजाले लागिरहेको छैन
बाटो देख्नु सक्नुहुन्छ है, वाइल्डै छ क्या, वाइल्डै छ। यहाँ पनि देख्न सक्नुहुन्छ है, पुरै तालै छ कि गाई ताल। अब कसरी लानु क्या, मैले एयर डुब्छ भन्ने डर छ, अब डुबे नि डुबोस् त है, लानै पर्यो। बिस्तारी आइज नि यार गाडीहरू नि छैन। हामी नि नबोल्ने यार, हामीलाई त बालै नलिने यार, हाम्रो त बाटैहरू जस्तो गर्ने। अहिले जताततै रोडको अवस्था यस्तै होला गाइस होइन, छिटा मारेछ अरे मलाई। पानी परे पछिको धमौली तपाईँहरूले देख्न सक्नुहुन्छ है, त बिस्तारै बिस्तारै आइसके दबाउले। अहिलेको बिहानको हो यताबाट सिर्छु है, स्वागत छ है। म चाहिँ हरिशन चौधरी छु, हरिशन चौधरी। म चाहिँ काम भ्याएर निक्लिसकेको छु है, अब चाहिँ घर जानु लाग्यो। अनि यो चाहिँ सफा सडकको लाइन हो है, यो लाइन चाहिँ म हिँडिरहेको छु, फेरि हेर्छु यार फेरि। अब चाहिँ म डाइरेक्ट घरतिर लाग्छु है, काम पनि भेटिसकेँ। त्यही हो गाइस, मान्छेहरू क्या झुकाइदिन्छ क्या यार। सो गाइस म चाहिँ हाइवे निक्लिसकेको छु होइन, सो गाइस है म चाहिँ यता बुल्ली पुल पटेर नि अगाडि आइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ है। बाटो फेरि थुप्रै छ कि जाने फेरि, यस्तो बाटो हिँड्नु पर्ने त गाई। के गर्नु, गाह्रो छ नि सबैलाई, गाह्रो छ गाह्रो छ गाह्रो छ। बाटो हेर्नु गाज, बाटो बाल्दै भएन, कुदाइदिने हो, ढिलो होस् या सिलो होस् बरु धोनी हो।
पानी छ के फ्री गर्न समय देर बिज अनि म त ट्याग कलर यहाँ आइसकेँ कि होइन देख्न सक्नुहुन्छ है भ्यू सरर घाम लागिरहेको छ है बिहान चाहिँ पानी परिरहेको थियो सो त्यही नै हो गाइस म चाहिँ ट्याग कलर यहाँ आइसकेको छु देख्न सक्नुहुन्छ मलाई होइन अनि सो त्यही नै हो गाइस भिडियो जे जस्तो भयो नि होइन अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि मनैदेखि धन्यवाद भन्न चाहन्छु है अनि सो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि यति भन्दै आजको ब्लगबाट चाहिँ म बिदा हुन चाहन्छु सी यू इन नेक्स्ट ब्लग हेर्दै गर्नुहोला